कम्युनिकेशन यानी सूचना। कम्युनिकेशन इज द सिस्टम ऑफ सेंडिंग इन्फॉर्मेशन फ्रॉम वन प्लेस टू अनदर प्लेस। भनेको संचार एउटा प्रणाली हो, एउटा सिस्टम हो, सेंडिंग इन्फॉर्मेशन जुन सूचना सेंड गर्ने एउटा साधन हो, फ्रम वन प्लेस टू एनदर प्लेस, भनेको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सूचना आदान प्रदान गर्ने एउटा साधन हो। यसलाई संचार भनेको एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान गर्नुलाई बुझिन्छ। अब यसका मिन्स, यसका साधनहरू के हुन्? जस्तै टेलिफोन, टेलिफोनबाट पनि हामी एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान गर्छौँ, कुरा गर्छौँ। टेलिभिजन पनि त्यस्तै भयो, हामी सूचना चाहिँ पाउने गर्छौँ, या न्युज पेपर भयो, इन्टरनेट भयो, लेटर भयो, मेमो भयो। भनेको पुरानो जमानामा लेटरबाट पनि काम गरिन्थ्यो सूचना, अहिले पनि छ। इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ, गुप्त इन्फर्मेसनहरू लेटरबाट पनि आदान प्रदान गरिन्छ। अब हामी चर्चा गरौँ नेक्स्ट टपिकमा, टाइप्स अफ कम्युनिकेसन। अब टाइप्स अफ कम्युनिकेसनमा दुईवटा कन्डिसन छ, हेर्नुहोस्। एक पार्टमा छ फर्मल एन्ड इन्फर्मल कम्युनिकेसन, र दोस्रोमा छ इन्टरपर्सनल र नन भर्बल कम्युनिकेसन। एकदम सटिक, म छोटो सर्ट तरिकाले भन्दैछु, हेर्नुहोस्। अब फर्मल कम्युनिकेसन अन्तर्गत आउँछ डाउनवर्ड कम्युनिकेसन, जुन तलदेखि माथिसम्म जान्छ, भनेको लो लेभल अफ म्यानेजमेन्टदेखि अप लेभल अफ म्यानेजमेन्ट। अपवर्ड कम्युनिकेसन भनेको टप लेभल अफ म्यानेजमेन्टदेखि लो लेभल, इन कन्टेक्स्ट अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स म्यानेजमेन्टको कुरा गर्दैछु। त्यसै होरिजेन्टल कम्युनिकेसन भनेको द कम्युनिकेसन होरिजेन्टली तरिकाले, जुन होरिजेन्टल बेसिसमा जुन कम्युनिकेसन गरेछ, द्याट इज कल होरिजेन्टल कम्युनिकेसन। टु वे कम्युनिकेसन भनेको दुई साइडबाट, त्यसपछि डायगनल, अन द बेसिस अफ डायगनल है। अब इन्फर्मल कम्युनिकेसनको कुरा गर्दाखेरि इट इज एन अनअफिसियल, यो अनअफिसियल भनेको क्याजुअली, क्याजुअली कुनै पनि कम्युनिकेसन हुन्छ नि, सूचनालाई क्याजुअल तरिकाले कुरा गर्ने या क्याजुअल तरिकाले इन्फर्म गर्ने, यो अफिसियल भएन अनअफिसियल। यहाँ चर्चा पनि गरिदिएछु, इट इज एन अनअफिसियल फर्म अफ कम्युनिकेसन, चाहिँ इट इज फ्री फ्रम अल सर्ट्स अफ नेसेसरी फर्मेलिटिज फर्मेट च्यानल्स टु एक्सचेन्ज मेसेज। कुनै पनि फर्मेलिटिज यसमा गर्नु पर्दैन, क्याजुअल। अब कुनै कहीँ भेट्यो, कहीँ अब जस्तै म्यानेजमेन्टैको कुरा गर्दा, कुनै पनि सूचना, कहीँ साथी भेट्यो, अब त्यहाँ चाहिँ कुरा गर्ने, ए यसो यसो गर्नु छ, त्यो पनि म्यानेजमेन्टमा पनि त्यस्तै हुन्छ, या ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा पनि त्यस्तो हुनसक्छ। त्यो कुनै कम्युनिकेसन चाहिँ अनअफिसियल तरिकाले, जस्ट अ क्याजुअल टक, या कुनै तरिकाले के भनौँ त्यसलाई, जस्तै भेटेर या कहीँ जाँदा जाँदै, त्यस्तो टाइपको कम्युनिकेसनलाई चाहिँ इन्फर्मल कम्युनिकेसनको भनिन्छ। अब अर्को कुरा गरौँ, इन्टरपर्सनल कम्युनिकेसन एन्ड नन भर्बल कम्युनिकेसन। अब इन्टरपर्सनल कम्युनिकेसन अन्तर्गत आउँछ, एकदम सर्ट भनिरहेको छु, ओरल कम्युनिकेसन र रिटन कम्युनिकेसन। ओरल कम्युनिकेसन भनेको मौखिक तरिकाले, द कम्युनिकेसन इज डन थ्रु ओरली। रिटन कम्युनिकेसन भनेको, फर एक्जाम्पल, रिटन कम्युनिकेसनको जस्तै मेमो भयो, लेटर भयो, भनेको लेखेर कुनै पनि सूचना आदान प्रदान लेखेर जुन गरिन्छ, द्याट इज कल्ड रिटन कम्युनिकेसन। र नन भर्बल कम्युनिकेसन अन्तर्गत दुईवटा आउँछ, बडी ल्याङ्ग्वेज र भर्बल इन्टोनेसन। बडी ल्याङ्ग्वेज भनेको बडीलाई हुन्छ नि एक्सप्रेसन थ्रु, अब जस्तै रिसाउने, एकदम रिसाएर दिने, या इसारा गर्ने, या भर्बल इन्टोनेसन भनेको सेकेन्डमा रहेको फ्रेज, जस्तै अब फ्रेजमा कुरा गर्ने, एउटा वर्ड शब्दै बोल्ने र त्यसमा धेरै अर्थ निस्किने, त्यस्तो खालको हुन्छ। आशा छ तपाईँहरू बुझ्नुभयो, एकदम सर्ट र सटिक भिडियो मैले बनाएको थियो। एक्जामको लागि, डिटेल्सको लागि अझै बुक रिफरेन्सहरू पढ्नुहोस् र हेर्दै गर्नुहोस् नेपाली लोकसेवा। च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। धन्यवाद।